हेलो एभ्रिवान, हामी चाहिँ बिए बिएससी बिई बिएड को लागि हुने डिफरेन्शियल क्याल्कुलसको बारेमा स्टडी गर्न गइरहेछौँ र यसको फर्स्ट च्याप्टर जुन छ लिमिट कन्टिन्युटी एन्ड डेरिभेटिभ है त्यसको बारे स्टडी गर्न गइरहेछौँ। एकदम सजिलो च्याप्टर छ, यस्तो केही पनि गाह्रो हुँदैन। तपाईँ हेर्दै जानु होला। म यसको प्रिलिमिनरी थ्योरिजहरू के हुन्छ यसलाई चाहिने बुझ्नको लागि हैन, सायद के कुराहरू प्रब्लम हुन सक्छ तपाईहरुलाई, त्यो कुराहरू पनि कसरी सल्भ गर्न सकिन्छ भनेर म तपाईहरुलाई भन्छु। ठीक छ, सुरुमा सायद यही भिडियोमा हामीले लिमिट कन्टिन्युटी र डेरिभेटिभको टोटालिटीमा कन्सेप्ट्सहरू के हुन्छ, कसरी यसलाई बुझ्न सकिन्छ, कसरी सल्भ गर्न सकिन्छ भन्ने कन्सेप्ट्सहरू यहीँनेर हेर्छौँ हामीले र कुनै अर्को भिडियोमा चाहिँ हामीले जे होस् यसको एक्सरसाइजहरू सल्भ गर्छौँ है। सुरुमा केही कमन कन्सेप्ट्सहरू बुझ्न जरुरी छ। फर्स्ट कन्सेप्ट भनेको के हो, व्हाट इज रियल नम्बर। रियल नम्बर भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ। रियल नम्बर भनेको अब जेनरली यही नम्बरलाई चाहिँ रियल नम्बर भनेर भन्न सकिँदैन हैन। रियल नम्बर भनेको एउटा कलेक्सनको नाम हो भनेर भन्नुपर्ने हुन्छ। यसको लागि के बुझ्नु पर्यो भन्दा राशनल नम्बर प्लस इराशनल नम्बर। राशनल नम्बर प्लस इराशनल नम्बर जुन छ यो सबै नम्बरहरूको जति राशनल नम्बर छ त्यो एउटा झोलामा राख्नुस्, जति इराशनल नम्बर छ त्यो पनि त्यही झोलामा राख्नुस् र त्यो झोला टोटलले के भन्छ त त्यसलाई रियल नम्बर भनेर भन्छ। त्यो टोटललाई के भन्छ त रियल नम्बर भनेर एक्सप्लेनेसन दिइन्छ। राशनल नम्बर भनेको यस्तो नम्बर जुनलाई चाहिँ p बाइ q को फर्ममा एक्सप्रेस गर्न सकिन्छ, जहाँनेरि q को भ्यालु नट इक्वल्स टु 0 हुन्छ अथवा q को भ्यालु 0 हुँदैन र p र q आफैमा के हुन्छन्, इन्टेजर्सहरू हुन्छन्। अब इन्टेजर्स भनेको के क्वेशन आउला, इन्टेजर्स भनेको चाहिँ पोजिटिभ नम्बर र नेगेटिभ नम्बर्सहरू। पोजिटिभ होल नम्बर्स र नेगेटिभ होल नम्बरलाई नेगेटिभ बनायो भने त्यही हो। होल नम्बर भनेको 0 1 2 3 4 हुँदै इन्फिनिटीसम्म जान्छ। यसको मैले नेगेटिभमा पनि लिए -1 -2 -3 -4 हुँदै लिए भने यसले के भन्छ त इन्टेजरको भ्यालु दिन्छ। अनि p र q चाहिँ यहाँनिर जुनै पनि इन्टेजर राख्नुस्, p र q जुनै पनि एउटा इन्टेजर राख्नुस् तर q को भ्यालु 0 नबनाउनु। q को भ्यालु 0 बनायो भने त्यहाँनेरि के आउँछ, इन्फिनिटी आइदिन्छ, त्यहाँनेरि क्याल्कुलेसन गर्न सकिँदैन हैन। हो pq बिलोङ्स टु इन्टेजर र p बाइ q को फर्ममा जुन जुन नम्बरलाई एक्सप्रेस गर्न सकिन्छ त्यो भनेको राशनल नम्बर्सहरू हुन्छ। त्यसपछि आउँछ इराशनल नम्बर्स। इराशनल नम्बर्स भनेको यस्तो नम्बर्स जसलाई चाहिँ p बाइ q को फर्ममा हामी एक्सप्रेस गर्न सक्दैनौँ। जस्तै √2, यो √2 लाई चाहिँ हामी p बाइ q को फर्ममा एक्सप्रेस गर्न सक्दैनौँ। जस्तै हामीले 0.3 भन्ने छ भने यसलाई 3/10 लेख्न सकिन्छ हैन। -0.99 छ भने यसलाई -99/100 लेख्न सकिन्छ। तर √2 लाई √2 भनेको 1. समथिङ आउँछ, यसको भ्यालु 1. कति आउला भ्यालु, तर यो भ्यालुलाई हामीले यस्तो फर्ममा एक्सप्रेस गर्न सक्दैनौँ राशनल फर्ममा। त्यसै गरी पाई भन्ने नम्बरलाई √3 लाई √7 लाई हैन यस्तो भ्यालुजहरुलाई लेख्न सकिँदैन, त्यही भएर यिनीहरु इराशनल नम्बर भए। त्यही राशनल नम्बर र इराशनल नम्बरको एउटा पोका दुईटा हुन्छ, त्यसलाई खोल्ने र एउटै पोकामा हालेपछि त्यो चाहिँ रियल नम्बर हुन जान्छ हैन। र रियल नम्बरको सेटलाई यसरी r ले डिनोट गरिन्छ, ठीक छ। र यो नम्बर्सहरु रियल लाइनमा भेटिन्छ। रियल नम्बर्सहरु डेन्स हुन्छ भन्छ। रियल नम्बर इज डेन्स हैन। रमाइलो प्रपर्टी छ, कुरा गरौँ न के छ र। यहाँनेरि के छ, अब सपोज मैले यसरी एउटा लाइन ताने है, यहाँनेरि एउटा लाइन भयो, नम्बर लाइन बनाइरहेको छु म। सपोज यो भ्यालु 0 भयो, यतापट्टि 1 2 3 4 5 6 7 8 9 10 11 हुन्छ। यतापट्टि -1 -2 -3 -4 -5 -6 -7 -8 भयो। यहाँनेरि त मैले अब इन्टेजर नम्बरहरू राखेँ। अब 0 र 1 को बीच मैले 1/2 राख्न सक्छु, 1 र 2 को बीचमा मैले 3/2 राख्न सक्छु, 2 र 3 को बीच मैले 5/2, यहाँनेरि 7/2, यहाँनेरि 9/2 यसरी राख्न सक्छु। त्यसैगरी यो बीचमा
मैले -2 र -1 को बीचमा -1/2 राखेँ, यतापट्टि -5/2 भनेर राखेँ हैन, यतापट्टि -7/2 भनेर राखेँ अरे हैन। यसरी मैले भ्यालुजहरु राखेँ अरे। ठीक छ, यो मैले रासनल नम्बर्सहरु राखेँ। अब इरासनल नम्बर्सहरु भनेको लगभग अब यता कतै होला, यहाँनिर √2 होला हैन, यहाँनिर √2 होला, यतापट्टि सायद यहाँनिर √3 होला हैन, यसरी होला। तर तपाईले अब रियल नम्बर भनेको जति नै जुम इन गर्नु, हेर्नुस् यो सानो भ्यालुमा पनि तपाईले जुम इन गर्नुभयो भने रियल नम्बर पाउन सक्नुहुन्छ। 1/2 र √2 को बीचमा के हुन सक्ला, 1/2 प्लस √2 गर्ने डिभाइड बाइ 2 गर्ने, तपाईले एउटा नयाँ भ्यालु भेट्न सक्नुहुन्छ। 0.5 प्लस 1.1 भयो भने 1.6/2 भनेको कति हो, 1/2 हुन्छ 0.5, 0.5 र √2 भने चाहिँ 1. कति होला त, 1.5 1.4 समथिङ हुन सक्छ है, 1.9 जति भयो, जस्ट 0.8 जति जस्तै के होला हैन, भनेपछि यही कतै बीचमा हुन्छ। यसलाई पनि अझै जुम इन गर्नु नि यो बीचमा पनि नम्बर हुन्छ। सो डेन्स हुनु भनेको तपाईले जति जुम इन गर्नु भए पनि त्यतिवटै तपाईले रियल नम्बर भेट्नुहुन्छ। जहिले पनि कुनै दुईटा नम्बरहरु बीच तपाईले रियल नम्बर भेट्नुहुन्छ, त्यो नम्बर जतिसुकै सानो होस्। ठीक छ, त्यसलाई चाहिँ धेरै डेन्स हुनु भनेर भन्छ है। अब आउँछ इन्टरभलको कुरा। के हो त इन्टरभल भनेको, सपोज मसँग दुईटा रियल नम्बरहरु छ, ए एन्ड बी भन्ने दुईटा रियल नम्बरहरु छ, यो चाहिँ रियल नम्बरहरु भयो हैन। देन यो ए र बी को बीचमा हुने सबै नम्बर्सहरुलाई चाहिँ के भनिन्छ, इन्टरभल भनिन्छ। सपोज ए को भ्यालु मैले 1 लिए, बी को भ्यालु मैले 5 लिए, 1 र 5 बीचको जे नम्बर्सहरु हुन्छ अथवा पोइन्ट्सहरु हुन्छ त्यसलाई इन्टरभल भनिन्छ। र यो जुन ए र बी भन्ने भ्यालु छ यसलाई एन्ड पोइन्ट्स भनेर भनिन्छ। ठीक छ, यिनीहरुलाई एन्ड पोइन्ट्स भनेर भनिन्छ। हामीसँग जेनरली 3 प्रकारको इन्टरभलहरु हुन्छ। एउटा भनेको क्लोज्ड इन्टरभल। क्लोज्ड इन्टरभल, क्लोज्ड इन्टरभल भनेको सपोज मेरो एन्ड पोइन्ट्सहरु भनेको ए र बी मेरो एन्ड पोइन्ट्स भयो भने यसमा चाहिँ एक्स सच दैट ए भनेको एक्स मा पर्छ, बी पनि पर्छ। यसको मतलब सपोज मैले नम्बर लाइन बनाएँ एउटा, यो ए भयो यो बी भयो, यदि यो इन्टरभलमा ए र बी पनि इन्क्लुड हुन्छ र यो बीचको सबै अरु नम्बरहरु पनि इन्क्लुड हुन्छ। ठीक छ, ए र बी बीचको सबै नम्बरहरु प्लस ए र बी पनि इन्क्लुड हुन्छ भने यस्तो खालको इन्टरभललाई क्लोज्ड इन्टरभल भनेर भन्छ। त्यसपछि आउँछ ओपन इन्टरभल। ओपन इन्टरभल भनेको चाहिँ यो ए कमा बी भयो भने एक्स सच दैट ए एक्स ग्रेटर देन ए बट लेस देन बी। यसको मतलब के भयो त, सपोज यो एन्ड पोइन्ट्सहरु ए र बी भयो भने एन्ड पोइन्ट्स बाहेक अरु नम्बर्सहरु, यो बीचको अरु नम्बर्सहरु मैले लिन्छु भने यस्तो खालको नम्बर्सहरुलाई चाहिँ अथवा यस्तो खालको इन्टरभललाई चाहिँ ओपन इन्टरभल भनेर भनिन्छ। ठीक छ, हामीले एन्ड पोइन्ट्स बाहेक यसको बीचको अरु नम्बर्सहरु लियौं भने यसलाई ओपन इन्टरभल भनेर भनिन्छ। त्यसपछि आउँछ सेमी ओपन इन्टरभल भनेर आउँछ। अब तपाईले क्लोज्ड इन्टरभल बुझिहाल्नुभयो, ओपन इन्टरभल बुझिहाल्नुभयो। सेमी ओपन इन्टरभल भनेको चाहिँ कस्तो हो भन्दाखेरि आधा ओपन आधा क्लोज्ड हैन, आधा खुल्ला आधा बन्द भने जस्तै। जस्तै यसलाई चाहिँ के लेखिन्छ, सपोज मैले यस्तो फर्ममा लेखेँ भने हेर्नुस् है, यो सिम्बलहरु यसरी बिग ब्र्याकेट दिएको छ भने क्लोज्ड इन्टरभलको सिम्बल हो, यसरी स्मल ओपन ब्र्याकेट छ भने यो भनेको के भयो त, ओपन इन्टरभलको सिम्बल हो। मैले यस्तो लेखेँ भने यहाँनेरि चाहिँ यस्तो भ्यालुजहरु हुन्छ जुनमा चाहिँ एक्स ग्रेटर देन ए हुन्छ बट एक्स इज लेस देन अर इक्वल्स टु बी। यसको मतलब ए र बी छ भने मैले यो बीचको सबै ए र बी बीचको सबै पोइन्ट्सहरु लिन्छु र बी पनि लिन पाउँछु तर ए लिन पाउँदिन। ए बाहेक अरु सबै पोइन्ट्सहरु इन्क्लुडिङ बी पनि लिन पाइन्छ। ठीक छ, यसलाई चाहिँ कस्तो भन्छ, राइट ओपन इन्टरभल भनेर भन्छ। यसलाई राइट ओपन इन्टरभल भनेर भनिन्छ। ठीक छ, राइट ओपन इन्टरभल। अब लेफ्ट ओपन इन्टरभल भनेको
यसरी मैले एक्सप्रेस गरेँ भने x such that x is greater than or equals to a but less than b। यसको मतलब के भयो, यो a भयो यो b भयो भने सपोज a इन्क्लुडेड छ, a र b भन्ने छ, यहाँनेरि a र b जुन भ्यालुजहरु छ हामीसँग, यहाँनेरि b बाहेक अरु सबै भ्यालुजहरु पर्छ। ठीक छ, b बाहेक अरु सबै भ्यालुजहरु यहाँनेरि पर्छ भने इन्क्लुडिङ a, तर b पर्नु भएन। यसलाई चाहिँ सेमी ओपन इन्टरभल भन्छ र यो चाहिँ लेफ्ट ओपन इन्टरभल हुने भयो, किनभने लेफ्ट साइडको हाम्रो लेफ्ट ओपन इन्टरभल, सरी उल्टो चाहिँ भने जस्तो लाग्यो है मलाई, ओपन इन्टरभल भनेको छु मैले। यो चाहिँ माथिको चाहिँ लेफ्ट ओपन इन्टरभल भयो किनभने लेफ्टतिर ओपन छ हैन, लेफ्टतिर ओपन छ। यो चाहिँ राइटतिर ओपन भएको कारण यो मेरो राइट ओपन इन्टरभल भयो। ओपन भनिसकेपछि त त्यो भ्यालु पर्नु भएन नि त हैन, मैले उल्टो भनेछु, सरी त्यसको लागि। यतापट्टि माथिको के भयो त, लेफ्टतिर ओपन छ त्यही भएर लेफ्ट ओपन इन्टरभल, यतापट्टिको राइटतिर ओपन भएको कारण राइट ओपन इन्टरभल हुने भयो। यसपछि आउँछ एब्सोल्युट भ्यालु अफ अ नम्बर। एब्सोल्युट भ्यालु अफ ए नम्बर। अब के हो त एब्सोल्युट भ्यालु भनेको? जहिले पनि के हुन्छ, एब्सोल्युट भ्यालु भेट्नु भनेको चाहिँ हामीले जहिले पनि पोजिटिभ भ्यालु भेट्नु जस्तो हो। ठीक छ, एब्सोल्युट भ्यालु भेट्नु भनेको एउटा मैले पोजिटिभ भ्यालु भेटे, कुनै नम्बरको मैले पोजिटिभ भ्यालु भेटे भने त्यसलाई एब्सोल्युट भ्यालु भनेर भनिन्छ। सपोज मसँग एउटा x भन्ने नम्बर छ, x बिलोङ्स टु एउटा रियल नम्बर छ भने एब्सोल्युट भ्यालुलाई चाहिँ यसरी, एब्सोल्युट भ्यालु यसरी जेल जस्तो सिम्बलले डिनोट गरिन्छ र यो इज इक्वल्स टु के हुन्छ, x हुन्छ यदि x ग्रेटर देन अर इक्वल्स टु 0 छ र माइनस x हुन्छ यदि x लेस देन 0 छ। किन यस्तो भन्दा यदि x को भ्यालु 2 छ भने एब्सोल्युट भ्यालुले के गर्नुपर्छ, यसलाई पोजिटिभ बनाउनु पर्छ। यसलाई जस्ताको त्यस्तै लेख्दिए भइहाल्यो नि हैन, 2 लेख्दिए भयो। तर यदि मसँग x इज इक्वल्स टु -2 छ भने -2 को एब्सोल्युट भ्यालु भनेको त माइनस मल्टिप्लाई गर्नु पर्यो बाहिर ताकि प्लस आओस्। एब्सोल्युट भ्यालु त जहिले पनि प्लस बनाउनु पर्छ। त्यसैले नेगेटिभ छ भने, नेगेटिभ नम्बर छ भने त्यसलाई नेगेटिभले मल्टिप्लाई गर्ने, पोजिटिभ होस्। पोजिटिभ नम्बर छ भने त्यसलाई त्यतिकै पोजिटिभ नै छोड्दिने हैन, त्यो हुन्छ। एब्सोल्युट भ्यालुको केही प्रपर्टीहरू छन्। पहिलो प्रपर्टी भनेको सपोज दुईटा नम्बरहरू, अब यो सबै रियल नम्बर हो, x बिलोङ्स टु रियल नम्बर र y बिलोङ्स टु पनि रियलै नम्बर हैन। यो दुईटालाई एकैचोटि लेख्दाखेरि चाहिँ तपाईले x, y बिलोङ्स टु यसरी r भनेर लेख्दा नि हुन्छ है। प्रपर्टी, पहिलो प्रपर्टी भनेको एब्सोल्युट भ्यालु अफ x इन्टु y भनेको एब्सोल्युट भ्यालु अफ x इन्टु एब्सोल्युट भ्यालु अफ y हुन्छ। त्यसैगरी दोस्रोमा x बाई y को एब्सोल्युट भ्यालु भनेको x को एब्सोल्युट भ्यालु डिभाइडेड बाई y को एब्सोल्युट भ्यालु हुन जान्छ। त्यसपछि तेस्रोमा नियम आउँछ सम अफ x प्लस y को एब्सोल्युट भ्यालु इज लेस देन अर इक्वल्स टु एब्सोल्युट भ्यालु अफ x प्लस एब्सोल्युट भ्यालु अफ y भनिन्छ। यसलाई चाहिँ ट्रायंगल इनइक्वालिटी भनेर पनि भनिन्छ। तपाईले सायद 11-12 को क्लासेसहरुमा पढ्नु भएको छ होला ट्रायंगल इनइक्वालिटी भनेर। र ट्रायंगल इनइक्वालिटी को अर्को कन्सिक्वेन्सेस भनेको चाहिँ x माइनस y को एब्सोल्युट भ्यालु भनेको ग्रेटर देन अर इक्वल्स टु एब्सोल्युट भ्यालु अफ x माइनस एब्सोल्युट भ्यालु अफ y हुन जान्छ। ठीक छ, यो अर्को कुरा भयो यहाँनेरि। अब एउटा सायद अलिकति नयाँ कन्सेप्ट आउन जान्छ, के हो त्यो, नेबरहुड अफ अ पोइन्ट। नेबरहुड अफ अ पोइन्ट भनेर आइरहेछ यहाँ। हामीले के सपोज गरौँ, हामीसँग एउटा इन्टरभल छ रे, a, b को इन्टरभल छ है। हामी सपोज गरौँ अर्को कुरा, a, b, c भनेको रियल नम्बरमा पर्छ। a, b भन्ने इन्टरभल छ र यो इन्टरभल भित्र एउटा c भन्ने नम्बर पर्छ। a, b इन्टरभल भित्र एउटा c भन्ने नम्बर पर्छ। अब नेबरहुड अफ c, ठीक छ, यहाँनेरि सपोज कसरी भन्न सकिन्छ त यसलाई भन्दा नम्बर लाइन डेभलप गरौँ है। यो मेरो a भयो, यो मेरो b भयो, यहाँनेरि c भन्ने पोइन्ट छ। अब यो c भन्ने पोइन्टबाट म एउटा के बनाउँछु त, सर्कल डेभलप गर्छु
हैन। यसरी बुझ्न सकिन्छ। ठ्याक्कै नेबरहुडको कन्सेप्ट यहाँनिर बुझिहालिन्छ यसरी। मैले यो सर्कल बनाएँ। यो सर्कलमा कुन कुन पोइन्ट्सहरु परिरहेछ, यतापट्टिको पोइन्ट्सहरु परिरहेछ हैन। सपोज यतापट्टिको भ्यालु भनेको c माइनस एप्सिलोन भयो र यतापट्टिको भ्यालु भनेको c प्लस एप्सिलोन भयो, किनभने यो रेडियस जस्तो भयो। रेडियस त इक्वल हुनु पर्यो हैन, एप्सिलोनको रेडियस छ यहाँनेरि। ठीक छ। यहाँ भएको सबै पोइन्ट्सहरु जुन छन् नि, यो सबै यो इन्टरभल a, b मै परिरहेछ नि हैन। के भयो त a, b मै परिरहेछ। ओपन इन्टरभल c माइनस e र c प्लस e चाहिँ नेबरहुड अफ पोइन्ट c हुन गयो। यसपछि यहाँको सबै पोइन्ट्सहरु यही इन्टरभल भित्र परिरहेछ। सपोज मैले यो पोइन्टमा अब नेबरहुड हेर्ने अरे। सपोज मैले लिए a, b को क्लोज्ड इन्टरभल लिए भने यहाँ मैले बनाउन खोजे भने जति नै सानो बनाए पनि के हुन्छ त, यो भ्यालु त बाहिर जान्छ नि इन्टरभल भन्दा हैन। यहाँनिर सर्कल बनाए मैले जति नै सानो लिए पनि यो इन्टरभल भन्दा बाहिर जान्छ हैन। यदि मैले ओपन इन्टरभल लिए भने, सरी क्लोज्ड इन्टरभल लिए भने, ओपन इन्टरभल लिए भने त जे यसको नजिकै आउँदैन। मैले अलिकति सानो लिए भने यही भित्र पर्न सक्छ। यो पोइन्ट त पर्दैन, जुन हाम्रो एन्ड पोइन्ट्स छ त्यो पोइन्ट्सहरु त पर्दैन नि त। त्यही भएर यहाँनेर चाहिँ क्लोज्ड इन्टरभलमा के हुन्छ, जहिले पनि नेबरहुड आउँछ भन्ने छैन। ठीक छ। अब नेबरहुडलाई डिफाइन गर्दाखेरि एनी ओपन इन्टरभल a, b containing number c is known as neighborhood of c भनेर भनिन्छ। यसलाई के भनिन्दो रहेछ, नेबरहुड अफ c भनेर भनिन्छ। ठीक छ। अथवा एउटा यस्तो बुझ्नुस् कि तपाईले एउटा पोइन्ट लिने कुनै इन्टरभलमा, त्यो इन्टरभलमा लिएको पोइन्टबाट तपाईले एउटा बल भन्छ। खासमा यसलाई चाहिँ एउटा बल भनेर भनिरहेको हुन्छ, ओपन बल भनेर। बल भनेको जुन हाम्रो स्पेरिकल बल हुन्छ नि हैन, तर यहाँनिर एउटा सर्कलै बुझ्दा ठिक हुन्छ। तर जेनरली म्याथमेटिक्समा चाहिँ ओपन बल भनेर डिनोट गरिरहेको हुन्छ यो कुराहरुलाई। ओपन बलकै कन्सेप्ट मान्दा पनि हुन्छ, किनभने यसरी 3D मा सपोज गर्दाखेरि एउटा जुन वरिपरि लिने पोइन्ट्सहरु हुन्छ अथवा यसले कभर गर्ने एरिया हुन्छ, त्यो कभर गर्ने एरिया चाहिँ जस काम गरिरहेको हुन्छ। यहाँनिर सर्कल माने पनि 2D फिगर 1D नै छ, लाइन त 1D छ, खासै फरक चाहिँ पर्दैन यसले पनि हैन। लिन चाहिँ तपाईहरुले एउटा सर्कुलर फिगर अथवा रेडियस भएको फिगर, सर्कमफरेन्स भएको एउटा सर्टेन स्फियर लिने, सर्कल लिएर काम गर्ने, अरु फिगरहरु नलिनु होला हैन। यसरी तपाईले हेर्नुभयो। यो भयो नेबरहुड अफ c। अब आउँछ फंक्सनको कुरा है। के हो त फंक्सन भनेको? फंक्सनको बारेमा धेरै पढिया छ हामीले हैन। के हो फंक्सन भनेको भन्दा, सपोज मसँग एउटा सेट a भन्ने छ, अर्को मसँग सेट b छ, दुईटा सेट अफ नम्बर्सहरु छ। अब मैले के गरे भने a र b को नम्बर्सहरु बीच एउटा युनिक एसोसिएसन डेभलप गरे। ठीक छ। एउटा युनिक एसोसिएसन डेभलप गरे यिनीहरु बीच। सेट a को एलिमेन्ट्स देखि सेट b को बीचमा एउटा युनिक एसोसिएसन गरे, जहाँनेरि चाहिँ सेट a को युनिक एलिमेन्ट्सहरु सेट b को युनिक एलिमेन्ट्सहरुसँग एसोसिएट गर्छन्। ठीक छ। सेट a को एलिमेन्ट्सहरु सेट b को एलिमेन्ट्सहरुसँग एसोसिएट गर्छन्, तर कसरी गर्छन्, युनिकली, एउटाले एउटासँग गर्छ हैन। अथवा असर नगर्ने गरी जे होस् यस्तो हुनु पर्यो, इन्डिपेन्डेन्ट जस्तो हुनु पर्यो हैन। हो त्यसरी के हुन्छ त, एउटा फंक्सनको कुरा आउँछ। जेनरली सेट a टु b गइरहेछ नि, यसलाई फंक्सन f ले डिनोट गर्छ। f सच दैट फंक्सन फ्रम a टु b भने जस्तो, फंक्सन f फ्रम a टु b भने जस्तो हो। जस्तै यसले के भनिरहेको हुन्छ, सपोज x बिलोंग्स टु a एसोसिएट्स विथ y बिलोंग्स टु b। ठीक छ। देन हामीले के भन्न सक्छौं, y इज इक्वल्स टु fx भन्न सक्छौं। ठीक छ। यति बेला हामीलाई fx भन्न सक्छौं। र यो y भनेको चाहिँ के हुन्छ, y इज इमेज अफ x भन्न सकिन्छ। x को इमेज भयो, अथवा x इज प्री इमेज अफ y पनि भन्न सकिन्छ। यसको दुईटैको मिनिङ एउटै नै हुन जान्छ। y इज इमेज अफ x अथवा x इज प्री इमेज अफ y भनेर भन्न सकिन्छ। त्यस्तो केही पनि तपाईहरुले यसमा टेन्सन लिनु पर्दैन। a को जुन एलिमेन्ट्सहरु छन् हैन, जहाँबाट एसोसिएसन सुरु भएको छ, यो a को एलिमेन्ट्सहरुलाई चाहिँ डोमेन भनेर भनिन्छ।
के भनिन्छ अरे डोमेन। यसलाई चाहिँ डोमेन अफ एफ भनेको चाहिँ के हुन्छ एक्स सच दैट एक्स बिलोङ्स टु ए। ए को सबै एलिमेन्ट्सहरु सेट ए को सबै एलिमेन्ट्सहरुलाई डोमेन भनिन्छ। ठीक छ कुरा यो भयो। त्यसैगरी y को अथवा b को सबै एलिमेन्ट्सहरुलाई चाहिँ के भनिन्छ रेन्ज भनेर भनिन्छ। b को सबै एलिमेन्ट्सहरुलाई हामीले के भन्छौं त रेन्ज भनेर भन्छौं। रेन्जलाई चाहिँ rf इज इक्वल्स टु x सच दैट अथवा यहाँ x भन्दा नि y लेख्दा ठीक हुन्छ y सच दैट y बिलोङ्स टु b भन्यो भने यो भनेको रेन्ज हुन जान्छ। ठीक छ कुरा यो भयो हाम्रो रेन्जको कुरा। अब ग्राफ अफ द फंक्शन भन्ने कुरा तपाईलाई थाहा नै छ। ग्राफिकल रिप्रेजेन्टेसनमा जेनरली हामीले ग्राफहरुलाई रिप्रेजेन्ट कुनै पनि फंक्शन्सहरुलाई कुनै पनि इक्वेशन्सहरुलाई इक्वेशन्स भन्नु नै के हो त फंक्शन्स हो। हामीले त्यहाँनेरि केही x को भ्यालु हुन्छ त्यसपछि केही y को भ्यालुहरु हुन्छ र त्यही भ्यालुहरु के गर्छौं त हामीले एसोसिएट गर्ने काम गर्छौं हैन। र त्यसलाई के गर्नु हो त अब x र y को भ्यालु सपोज गर्यौं भने हामीले एउटाबाट अर्कोमा प्लट गर्नुपर्ने हो। x को भ्यालु जरुर राख्ने y को भ्यालु जरुर राख्ने र त्यही कुरालाई हामीले प्लट गर्ने हो है त्यो कुरा आउँछ। जस्तै एउटा रमाइलो ग्राफ छ y इज इक्वल्स टु एब्सोल्युट भ्यालु अफ x भनेर। यसलाई प्लट गर्नको लागि सपोज मैले यहाँ नम्बर लाइन बनाए एउटा भने यसको लागि मैले सुरुमा के लिनु पर्ने हुन्छ पोइन्ट्सहरु थाहा पाउनु पर्ने हुन्छ। ठीक छ के थाहा पाउनु पर्ने हुन्छ पोइन्ट्सहरु। जस्तै यतापट्टि x राखे मैले यतापट्टि y राखे x को भ्यालु मैले -1 2 1 0 भनेर राखे y को भ्यालु के हुन्छ एब्सोल्युट भ्यालु अफ 2 भनेको 2 एब्सोल्युट भ्यालु अफ 1 भनेको 1 0 को 0। त्यसपछि -1 -2 राखे भने एब्सोल्युट भ्यालु अफ -1 भनेको 1 एब्सोल्युट भ्यालु अफ -2 भनेको 2 हुन जान्छ। यही कुरालाई प्लट त गर्ने हो। यतापट्टि x यतापट्टि y भनेपछि यहाँनेरि 2, 2 यहाँनेरि भयो 1, 1 यहाँनेरि भयो 0, 0 यहाँनेरि भयो। अर्को छ -1, 1 -1, 1 भनेको यहाँनेरि भयो -2, 2 भनेको यहाँनेरि भयो हैन -2, 2 -1, 1 भयो। यहाँनेरि अब यो लाइन्सहरुलाई मैले जोड्नु पर्यो ठ्याक्कै जोइन भएन कि के हो तीनटा पोइन्ट पनि जोइन भएन ल ठिकै छ। मैले यहाँनेरि अलिकति चिटिङ गरे है। यहाँनेरि अब यो दुईटा पोइन्ट्सहरु फेरि जोड्न ट्राई गरौँ। अब त मिल्ला कि के हो दुईटैमा मिलेन चाहिँ ठीक छ। यहाँ पनि थोरै चिटिङ गरे मैले यहाँसम्म मिलाइदै जस यसको एउटा यस्तै खालको यतापट्टि र यतापट्टि एउटा स्ट्रेट लाइन आउँछ त्यही कुरा भन्न खोजे हो। यो एउटा के भयो ग्राफिकल रिप्रेजेन्टेसन भयो। र ग्राफ बनाउन के चाहिने रहेछ तपाईले पोइन्ट्सहरु थाहा पाउनु पर्यो। यस्तो पोइन्ट्सहरु थाहा पाउनु पर्यो ताकि तपाईहरुले धेरै कुराहरु एकै एउटा सानो ठाउँमा राख्न सक्नु पर्यो। तपाईलाई अब ठुलो ग्राफहरु त नदेला तपाईलाई काम पर्यो भने त्यो ग्राफहरु पनि आउँछ तर जेनरली तपाईहरुले सानो ग्राफमा धेरै पोइन्ट्सहरु अटाउन सक्ने अथवा यस्तो पोइन्ट्सहरु लिनु पर्यो जसले ग्राफहरुलाई सजिलैसँग प्लट गरेर देखाउन सकोस्। हाम्रो जुन नेचर हुन्छ इक्वेशनको जुन नेचर हुन्छ त्यो नेचरलाई खुलाएर देखाउन सकोस् त्यो ग्राफले। मेन कुरा त त्यही हो हैन यसरी देखाउन सक्नु पर्यो। यसपछि कुरा आउँछ बाउन्डेड फंक्शन्स र अनबाउन्डेड फंक्शन्सको कुरा आउँछ हैन। सिम्पल कुराहरु नि भनिरहेको छु मैले अहिलेसम्म। यहाँनेरि बाउन्डेड फंक्शन्सको कुराहरु आइरहेछ। के होला त बाउन्डेड फंक्शन्स? बाउन्ड भनिसकेपछि के हुनु एउटा घेरामा रहनु हैन। बाउन्डेड भनेको के हो एउटा घेरामा रहनु हो। ठीक छ। सपोज हामीसँग एउटा फंक्सन f(x) छ त्यो चाहिँ एउटा इन्टरभल a, b मा डिफाइन भइरहेको छ अरे। ठीक छ। एउटा f(x) भन्ने फंक्सन छ त्यो एउटा इन्टरभल a, b मा के भइरहेछ डिफाइन भइरहेको छ भने हामीले यहाँ एउटा सपोज गरौँ आका चिम्लिम एउटा k भन्ने भ्यालु छ अरे। ल एउटा k भन्ने भ्यालु छ भने सपोज हामीले f(x) को भ्यालु चाहिँ यस्तो लियौं कि त्यो k सँग इक्वल छ अथवा k भन्दा सानो छ। एउटा सर्टेन भ्यालु छ k भन्ने हैन त्यो भन्दा सानो f(x) को भ्यालुहरु मात्र लियौं अथवा हामीले बार लाइदिम त्यहाँनेरि के बार लाइदिम त अब आउने जुन f(x) को भ्यालु छ त्यो भ्यालु कि त k सँग इक्वल हुनु पर्यो कि k भन्दा सानो हुनु पर्यो नभए त्यो भ्यालुहरु मान्य हुने छैन भनेर भन्दिसकेपछि त के हुन्छ त त्यो एउटा बाउन्डेड फंक्सन हुन्छ। जस्तै माथिको एक्जाम्पल्स हेरौं। मैले यहाँनेरि के बाउन्ड लाइदिए अरे भने सपोज y इज इक्वल्स टु यो छ नि फर x डज नट बिलोङ्स टु
फर एक्स सच दैट भनेर फर एक्स ग्रेटर देन 0 भनेर मात्रै लेख्दियो अरे। ग्रेटर देन 0 भनेर लेख्दियो भने त माइनसको भ्यालु काटिन्छ नि, हेर्नुहोस् त माइनसको भ्यालु काटिन्छ। माइनसको भ्यालु काटिसकेपछि माइनसवाला ग्राफ पनि हराउने भयो नि त यहाँनिर, होइन? यो एउटा बााउन्डेड फङ्सन भयो। मैले फङ्सन्समा के गरिदिएँ, बााउन्ड्री लगाइदिएँ। अब त यहाँभन्दा बाहिर जान सक्दैनस् भन्ने जस्तो कुरा भयो। अब यस्तो बााउन्ड्री मैले एकतिर मात्रै बार लाउने होइन, मैले दुईतिर पनि बार लाउन सक्छु, होइन? कस्तो त भन्दा सपोज मैले के भनिदिएँ, यो एफएक्सको भ्यालु चाहिँ के भन्दा लेस देन हुनु पर्यो र एल भन्दा ग्रेटर देन हुनु पर्यो भनेर भनिदिएँ। जस्तै फेरि माथिकै ग्राफ लिउँ, मैले के भन्दै त एक्स भन्दा ग्रेटर देन 0 हुनु पर्यो, एक्स ग्रेटर देन 0 हुनु पर्यो, तर एक्सको भ्यालु लेस देन 5 हुनु पर्यो भनेर मैले भनिदिएँ भने यहाँनिर त मैले 3, 4 लिन्छु, 5 त लिन पाउँदिनँ नि, किनभने एक्सको भ्यालु लेस देन 5 छ। मैले दुईतिर बााउन्ड्री लगाइदिएँ नि, अब दुईतिरबाट च्यापियो। एक्सको भ्यालु ग्रेटर देन 0 हुन पाउँछ, लेस देन 0 हुन पाउँदैन। त्यसै गरी 5 भन्दा ठुलो हुन पनि पाउँदैन। तलतिर पनि बााउन्ड्री लाग्यो, मासतिर पनि बााउन्ड्री लाग्यो, एउटा ठ्याक्कै कुचुक्क परेको भ्यालु बिचमा आइपुग्यो नि, होइन? त्यसलाई चाहिँ के भन्छ त, बााउन्डेड फङ्सन्स भनेर भन्छ। जस्तै तपाईँले साइन एक्सको भ्यालु हेर्नु भएको छ, साइन एक्सको भ्यालु कि त ग्रेटर देन इक्वल्स टु -1 हुन्छ अथवा लेस देन इक्वल्स टु 1 भनेर हुन्छ। -1 र 1 को बिचको भ्यालु अथवा जे होस् यो भ्यालुजहरू बिच हुन्छ, तर साइन एक्सको भ्यालु कहिले पनि -1.1 हुँदैन अथवा 1.2 हुँदैन। यो बिचमा कहिले पनि यो भ्यालुजहरू हुन सक्दैन। हो, यो एउटा के भयो, बााउन्डेड फङ्सन्स भयो। साइनको भ्यालु योभन्दा माथि जान सक्दैन भन्यो नि। हो, यो बााउन्डेड फङ्सन्सको कुराहरू भयो यहाँनिर। ठिक छ, यो कुराहरू सजिलै छ, बुझिहाल्नुहुन्छ। अप्ठ्यारो त त्यस्तो साह्रो के अप्ठ्यारो नहोला तपाईँहरूले, होइन? मजाले पहिले पनि गरेको कुरा हो। अब हामीले थोरै फङ्सन्सहरूको बारेमा कुरा गऱ्यौँ। अब पालो आयो के को त, लिमिटको बारे कुरा गर्ने। लिमिट त्यही हामीले पहिले पढेकै लिमिटको थोरै कन्सेप्ट्सहरू हामी रिभाइज गर्न गइरहेछौँ, किनभने पछि आउने जुन हाम्रो टपिक्सहरू छ अलिकति गाह्रो हुनसक्छ त्यो बेलामा। जस्तै टेन्जेन्ट नर्मल्सहरूमा, हायर अर्डर डेरिभेटिभ्स, मिन भ्यालु थ्योरमहरू, म्याक्सिमा मिनिमाहरूमा धेरै युज भइरहेको हुन्छ, होइन? त्यो कुराहरूमा धेरै युज भइरहेको कारण हामीले यो भ्यालुहरू बुझ्न जरुरी छ, होइन? के रहेछ कस्तो रहेछ भन्ने कुराहरू, है? आफैमा डिफरेन्सियल क्यालकुलस भन्ने कुरा त्यस्तो गाह्रो चाहिँ हुँदैन, है? सजिलैसँग तपाईँले गर्न सकिहाल्नुहुन्छ। सपोज यहाँनिर अब नयाँ तरिकाले देख्नुहुन्छ है तपाईँले डिफिनेसन। एफएक्स भनेको एउटा फङ्सन हो, इज डिफाइन्ड अन नेबरहुड अफ ए। नेबरहुड अफ ए भनेको यो चाहिँ ए माइनस ई र ए प्लस ईमा डिफाइन्ड छ भनेर भन्न खोजे हो। ठिक छ, ए माइनस ई र ए प्लस ईमा डिफाइन हुन सक्छ भन्नुको मतलब एउटा सर्टेन इन्टरभल लियो यसले, होइन? एउटा सर्टेन इन्टरभलमा के गरिरहेछ त, यसले काम गरिरहेछ भनेर भन्न खोजे जस्तो, है? उसले अरू बेला हामीले इन्टरभल भनेर लेख्थ्यौँ, तर यहाँनिर नेबरहुडको डिफिनेसन लेख्यो। ठिक छ, केही पनि फरक पर्दैन। एफएक्स भनेको एउटा नेबरहुड अफ एमा डिफाइन भएको छ भने एफएक्स इज said to tend to limit L as x approaches A भनेर भनिरहेछ। If given any positive number delta however small, there exists, definition अलि लामो छ है, there exists positive number epsilon such that fx minus L is less than epsilon whenever x minus A is less than delta, and we write limit x tends to A fx is equals to L। अब यत्रो लामो डिफिनेसन लेखेर चाहिँ के को लागि लेख्या होला? अब यति कुरा हो कि तपाईहरुले लिमिट टोटल्ली अहिले नै बुझ्नुहुन्छ भन्ने कुराहरु पनि छैन, हैन? लिमिटको एउटा रमाइलो कुरा के छ भन्दा यसको जुन यो फर्ममा अहिले डेभलप भयो, यसलाई डेभलप हुने लगभग 200 इयर्स जति लागेको थियो, हैन? जुन अहिले यो डिफिनेसन छ नि, यो डिफिनेसन 200 वर्ष
200 वर्षमा के भएको हो त डेभलप भएको यो कङ्क्रिट डिफिनेसन तपाईहरुले यसलाई 2 मिनेटमा 10 मिनेटमा बुझ्नुहुन्छ यसलाई के रहेछ त खास कुरो भनेर बुझ्नुहुन्छ भनेर तपाईले बुझ्न सक्नु भएन भने पनि त्यसमा टेन्सन लिनु पर्दैन किन 200 वर्ष लागेको कुरा यार 2 दिनमा 3 दिनमा बुझिन्छ भन्ने छैन नि बुझ्यो भने खतरा हो हैन तर बुझेन भने पनि जे होस् तपाईले रिपिट गर्दै जाने यो कुरालाई के रहेछ यसको एउटा जियोमेट्रिकल एप्रोच हेर्दै जाने कसरी यसलाई मैले भिजुअलाइज गर्न सक्छु होला लिमिटको कुराहरुलाई हो त्यो कुराहरु खोज्दै जाने हैन र त्यही पनि म आफूले सक्ने जति बुझाउँछु है एकचोटी fx is said to tend to limit L as x approaches A if given any positive number delta however small there exists positive number epsilon such that absolute value of fx minus L is less than epsilon भनेको छ whenever x minus A को absolute value is less than delta भनेको छ है यसले के भन्यो हामीसँग एउटा फंक्सन f(x) छ र हामीलाई के भन्यो सपोज x को भ्यालु चाहिँ a तिर गइरहेको छ है x को भ्यालु a को नजिकै गइरहेको छ भने fx को भ्यालु चाहिँ l को नजिकै गइरहेको छ भनेर हामीले कतिखेर भन्न सक्छौं किनभने fx को भ्यालु त यो x को भ्यालुमा डिपेन्ड गर्छ नि त हैन fx को भ्यालु x को भ्यालुमा डिपेन्ड गर्छ अभियस कुरा हो यो x को भ्यालु चेन्ज हुँदाखेरि fx को भ्यालु पनि चेन्ज हुन्छ यहाँनेरि के भनिरहेछ सपोज मेरो x को भ्यालु कुनै एउटा भ्यालु तिर एप्रोच गरिरहेछ है कुनै एउटा सर्टेन भ्यालु तिर अगाडि बढिरहेको छ भने मेरो fx पनि के हुन्छ त एउटा सर्टेन भ्यालु तिर अगाडि बढिरहेको हुन्छ यो l को भ्यालु तिर बढिरहेको हुन्छ तर यो कति बेला भन्न सक्छौं होला त हामीले हैन कति बेला हामीले भन्न सक्छौं होला त भनेर भनिरहेछ हामीले थाहा भएको कुरा यहाँ एउटा a को भ्यालु थाहा छ l को भ्यालु थाहा छ हैन किनभने कहाँ पुग्नु पर्ने गन्तव्य त थाहा हुनु पर्यो नि त त्यतिकै लिमिट त गन्तव्य बिना त हुँदैन मलाई के छ त मेरो x को भ्यालु चाहिँ a भनेको एउटा कन्स्ट्यान्ट भ्यालु हो a भन्ने भ्यालुमा म एप्रोच गर्नु पर्ने छ अथवा पुग्नु पर्ने छ र l भनेको पनि एउटा कन्स्ट्यान्ट भ्यालु हो ठ्याक्कै हामीलाई थाहा छ यो डेस्टिनेसन हो भनेर त्यही भएर मैले भने a र l को भ्यालु जेनरली दिएकै हुन्छ यस्तो हुनुपर्छ यतिमा पुग्नु पर्छ होला भनेर अथवा क्वेशनले यसरी सेटअप गर्दै हुन्छ कि l को भ्यालु कुनै तरिकाले भेट्न सकिन्छ अथवा a को भ्यालु कुनै तरिकाले भेट्न सकिन्छ त्यसरी सेटअप गरे हुन्छ इफ गिवन एनी पोजिटिभ नम्बर डेल्टा एउटा पोजिटिभ नम्बर डेल्टा छ डेल्टा ग्रेटर देन 0 छ हाउएभर स्मल डेल्टा को भ्यालु एकदमै सानो छ इन्फिनिटेसिमली स्मल भनेर भन्न सकिन्छ है एकदमै सानो भ्यालु छ भनेर किन सानो भ्यालु लियो अब हेरौं देयर एक्जिस्ट पोजिटिभ नम्बर एप्सिलोन अर्को पनि सानो नम्बर आयो एप्सिलोन यो डेल्टा एप्सिलोन भनेको चाहिँ जेनरली एकदम सानो नम्बरहरुलाई डिनोट गर्नको लागि युज गरे हो सायद यो चाहिँ न्यूटनले नै क्याल्कुलस बनाउँदाखेरि निकालेको थियो होला एकदमै सानो नम्बर्सहरु डेभलप गर्न अथवा मलाई यसको हिस्ट्री चाहिँ अलि थाहा भएन है डेल्टा एप्सिलोन को के हो भनेर तर इधरले एकदमै सानो नम्बरहरु बुझाउन युज हुन्छ है such that fx minus l is less than epsilon whenever x minus a is less than delta यसको मतलब के हो सपोज डेल्टा को भ्यालु एकदमै सानो छ हैन डेल्टा को भ्यालु के हो आफैमा एकदमै सानो छ र मैले के गरे अरे x minus a गरिरहेको छु मैले के गरिरहेको छु x minus a गर्दाखेरि यो भ्यालु चाहिँ डेल्टा भन्दा सानो बनाउन सकिरहेको छु मैले ठीक छ कुरा बुझिराख्नु भएको छ डेल्टा आफैमा सबैभन्दा सानो भ्यालु हो डेल्टा को भ्यालु जब 0.00001 हुन्छ अरे तर मैले x को भ्यालु a को नजिकै लादाखेरि मैले x को भ्यालु चाहिँ यति नजिक लान सक्छु कि यो भन्दा पनि सानो बनाउन सक्छु भने के हुन सक्ने रहेछ fx minus l पनि लेस देन एप्सिलोन हुन सक्ने रहेछ यसको मतलब के भयो fx र l बीचको डिस्टेन्स पनि घटाउन सकिन्छ खास मिनिङ यसले के दिन खोज्यो त यदि x र a बीचको डिस्टेन्स मैले घटाए भने fx र l बीचको डिस्टेन्स पनि घटाउन सक्छु कति घटाउन सक्छु भनेको त्यो मेरो मर्जी भयो जति चाहे मैले त्यति नै घटाउन सक्छु मलाई चाहे कि मलाई 100 वटा डेसिमल पछिको 1 आओस् 100 वटा डेसिमल 0 अगाडि आओस् त्यसपछि 19 वटा 0 आएपछि एउटा 1 आओस् मन लाग्छ त्यो पनि निकाल्न सक्छु यो fx - l को पनि त्यही निकाल्न सक्छु हैन यदि मैले त्यो काम गर्न सक्छु भने मैले जति चाहे त्यति घटाउन सक्छु भने इधर बीचको डिस्टेन्स त्यति बेला चाहिँ मैले के लेख्न सक्छु लिमिट x टेन्ड्स टु a fx = l भनेर लेख्न सक्छु यसको मतलब जब x टेन्ड्स टु a हुन्छ fx = l हुन्छ खासमा इक्वल्स टु लेख्नु एउटा गल्ती जस्तै हो हैन तर लिमिटको एउटा रमाइलो पक्ष भनेको के छ भने कुनै बेला
हामीले त्यही सानो कुराले ठुलो असर गर्छ भनेर लेख्छौँ त्यहाँनेरि हैन। कुनै बेला त्यही सानो कुरा सानो डिफरेन्स त हो नि भनेर काट्न पाइन्छ है। जस्तै कुनै बेला के आउन सक्छ, लिमिट हेर्नुहोस् त x टेन्ड्स टु 1 छ, x माइनस 1 x माइनस 1 छ। यदि तपाईँले कसैले भने x को भ्यालु 1 राखेर क्यालकुलेसन गर भनेर भन्नु नि, तपाईँले भन्नुहुन्छ अरे यार यहाँ त 1 माइनस 1 1 माइनस 1 0/0 आउँछ, कसरी क्यालकुलेसन गर्ने। तर जब लिमिट राख्नुहुन्छ नि, लिमिट राख्दाखेरि के हुन्छ, x टेन्ड्स टु 1 भन्नुको मतलब के हो, x को भ्यालु 1 को एकदमै नजिक पुगेको छ तर 1 नै चाहिँ होइन है। तपाईले चाहनु हो भने जति पनि सानो डिफरेन्स बनाउन सक्नुहुन्छ तर 1 नै कहिले पनि बनाउन सक्नु हुँदैन भनिरहेको छ। त्यही भएर तपाईले सिधै काट्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ अरे x को भ्यालु त 1 हुँदै हुँदैन नि कहिले पनि, थोरै न थोरै एमाउन्टमा त भ्यालु आइहाल्छ नि माथि र मुनि, त्यही भएर काट्न सक्नुहुन्छ हैन। त्यो एप्रोचमा लिमिटले काम गर्ने हो। धेरै ठाउँमा यसले क्यालकुलेसन्सहरुलाई सजिलो बनाउने, इन्फिनिटिजहरुलाई हटाउने काम गर्छ। सायद यसको एउटा ग्राफिकल्ली रिप्रेजेन्टेसन जाओस् न त हैन। सपोज मैले यहाँनेरि एउटा ग्राफ बनाए, यतापट्टि x छ यतापट्टि y छ। एउटा सर्टेन ग्राफ बनाइदिउँ ल। यो एउटा सर्टेन खोले ग्राफ भयो, रिभर ग्राफ है। यहाँनेरि एउटा मैले लिए a भन्ने पोइन्ट लिए हैन। a को अब मैले नेबरहुड डेभलप गर्नु पर्यो। यतापट्टि a माइनस एप्सिलोन छ, यतापट्टि a प्लस एप्सिलोन छ, ठीक छ। a प्लस एप्सिलोन र a माइनस एप्सिलोन को कन्सेप्ट यहीँबाट पनि निक्लिन्छ है। डेल्टा को कन्सेप्ट दिइरहेछ यहाँनेरि, a मा त x मा डेल्टा रहेछ है, ठीक छ। डेल्टा को कन्सेप्ट अनुसार गरौँ, यतापट्टि डेल्टा यतापट्टि डेल्टा छ। अब यसको करेस्पोन्डिङ y को भ्यालु यतापट्टि f x माइनस एप्सिलोन हुन्छ र यतापट्टि के हुन्छ f x प्लस एप्सिलोन हुन जान्छ र a भनेको यहाँनेरि छ, यो भनेको fl हुन्छ। सपोज तपाईले यता लेफ्ट साइडबाट a माइनस डेल्टाबाट एप्रोच गर्दै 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 जानु भने यिनीहरु बीचको ग्यापिङ घट्दै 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 गएर के हुन्छ fl मा पुग्छ। अथवा a प्लस डेल्टाबाट एप्रोच हुँदै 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 यतापट्टि पुग्नु भयो भने पनि के हुन्छ, तपाई यसमा पुग्नुहुन्छ। यसको मतलब के हो भन्दा तपाई दुईटाको गन्तव्य चाहिँ एउटै हुन जान्छ। तपाईलाई काठमाडौँ कस्तो हुन्छ भन्दाखेरि सपोज तपाईले काठमाडौँ आउनु पर्ने छ पूर्वबाट, तपाई अब एकतिरबाट सिन्धुलीको बाटोबाट नि आउन सक्नुहुन्छ, अर्को उता चितवन हुँदै आउनुहुन्छ, तपाईको डेस्टिनेसन त काठमाडौँ हो नि हैन। यहाँ पनि त्यस्तै हुन्छ, एउटातिरबाट लेफ्ट साइडबाट एप्रोच गर्ला, अर्कोबाट राइट साइडबाट एप्रोच गर्ला। दुई साइडबाट एप्रोच गर्दाखेरि एउटै डेस्टिनेसनमा पुग्यो भने त्यति बेला हामीले भन्छौँ यसमा लिमिट रहेछ भन्ने कुरा। यहाँनेरि अरु डिटेलिङहरु पनि हुन सक्छ तर लिमिटको लागि यति नै कुरा हो। कन्टिन्युटीको बारे स्टडी गर्दा हामीले अझै यतिले मात्रै पुग्दैन हैन, बीचमा बाटो बिग्रेको छ कि छैन भन्ने कुराहरु पनि चेक गर्छौं हैन। काठमाडौँमा आइपुग्दासम्म बाटो बिग्रेको छ कि पहिरो परेको छ कि हैन, हो त्यस्तो कुरा हेरेनु भने त्यहाँनेरि कन्टिन्युटीले फेल खान्छ फेरि है। तर लिमिटमा चाहिँ यति कुरा हो, म यो बाटो गएर अर्को बाटो गए पनि एउटै डेस्टिनेसनमा पुग्छु कि पुग्दिन भन्ने कुराहरु हेरिन्छ यहाँनेरि हैन। अब अरु डिटेलिङहरु छ भने त्यो पनि हेर्दै जाउँ के डिटेलिङहरु रहेछ, तर खास कुरा यही हो। अब यसपछि मैले डेफिनेसन दिनुपर्ने भनेको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट। हामीले थोरै एउटा सिम्पल रूपमा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटलाई पनि बुझिसक्यौं। कसरी, सपोज मैले लेखे लिमिट x टेन्ड्स टु a माइनस 0 और लिमिट x टेन्ड्स टु a माइनस लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। a माइनस 0 लेख्नु र a माइनस लेख्नु भनेको एउटै कुरा हो। यसले के भनिरहेछ भन्दा सपोज तपाईले लिमिट 11-12 क्लासमा पढ्दाखेरि पनि लेफ्ट ह्यान्ड र राइट ह्यान्ड लिमिट त पढ्नु भयो त्यहाँनेरि, तर तपाईले धेरै युज गर्नु भएन। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कुराहरु तपाईहरुले धेरै युज गरिराख्नु भएको थिएन हैन। तर x टेन्ड्स टु a माइनस भन्न खोजेको चाहिँ के हो भने यदि तपाईले नम्बर लाइनको लेफ्ट साइडबाट a लाई एप्रोच गर्नुभयो, ठीक छ, यो a भयो, a लाई चाहिँ यता नेगेटिभ साइडबाट पोजिटिभ तिर आइराख्नु भएको छ भने त्यो भनेको लेफ्ट ह्यान्ड लिमिट झिक्नु हुन्छ। र तपाईले यदि राइट साइडबाट a लाई अप्रोच गरिराख्नु छ, पोजिटिभबाट पोजिटिभको भ्यालु घटाउँदै घटाउँदै a मा पुगिराख्नु भएको छ भने त्यो भनेको चाहिँ राइट ह्यान्ड लिमिट हुन जान्छ। लेफ्ट साइडबाट a लाई अप्रोच गर्नुहुन्छ भने लेफ्ट ह्यान्ड लिमिट, राइट साइडबाट गर्नुहुन्छ भने राइट ह्यान्ड लिमिट। काम के भयो त यसको, यसको युजफुलनेस कहाँबाट आउँछ होला त भन्दा सायद यहाँनेरि अब यसको प्रब्लम्सहरु अलिकति छैन, दिएको छैन। यसको रियल इम्प्लिकेसन भनेको जब तपाईले कन्टिन्युटी पढ्नुहुन्छ नि, कन्टिन्युटी पढ्दाखेरि तपाईले देख्नुहुन्छ यसको इम्प्लिफिकेसन के हुन सक्छ भनेर। अथवा यसरी देखौँ ल।
सपोज एउटा ग्राफ लिए मैले है, यो x छ यतापट्टि, यतापट्टि y छ। मेरो यो पोइन्टमा म पुगिरहेको छु हैन, यहाँ अर्को पोइन्ट छ, यहाँ एउटा पोइन्ट छ मसँग है, यो भयो सपोज मैले पुग्नु पर्ने यो पोइन्टमा। अब हेर्नुस् त, जब तपाई लेफ्ट साइडबाट एप्रोच गर्नुहुन्छ तपाईले पुग्न सक्ने पोइन्ट भनेको यो हो। लेफ्ट ह्यान्डबाट तपाईको लिमिट भनेको यो पोइन्टमा आयो। सपोज यसलाई मैले 2 भन्यो भने लिमिट x टेन्ड्स टु 2 माइनस भनेको के हुन्छ, सपोज 3 हुन्छ रे। त्यसैगरी तपाईले लिमिट x टेन्ड्स टु 2 प्लस गर्नु भने तपाई राइट साइडबाट अप्रोच गर्नुहुन्छ, यो माथिको ग्राफमा पुग्नुहुन्छ, तर त्यति बेला भ्यालु 5 जति आइदिन्छ। भनेपछि हेर्नुस् त, सबै केसमा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट एउटै नहुने रहेछ। के हुँदो रहेछ त यहाँ फंक्शनल भ्यालुजहरु के छ, तपाईले एउटा मात्रै फंक्सन सपोज गर्नु भएको छ कि दुईटा फंक्सन, तीनटा, चारवटा, पाँचवटा, जे पनि हुन सक्छ। फंक्सन्सको नम्बरहरु जति पनि हुन सक्छ हैन। यसरी यही सिम्पल केसमै के देखियो त, हेर्नुस् त, यहाँनेरि मैले दुईटा भिन्न भिन्न फंक्सन्सहरु सपोज गर्दा के भयो, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट सेम आउन गएन हैन। त्यही भएर यहाँनेरि लिमिटै छैन भन्न सकिन्छ। यदि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटै इक्वल भएन भने नि हामीले के भन्न सकिन्छ, यो फंक्सनको लिमिटै छैन भन्न सकिन्छ। यो फंक्सन कुनै एउटा ठ्याक्कै पोइन्टमा एप्रोच गर्दैन भनेर हामीले त्यहाँनेरि भन्न सकिन्छ त्यो बेलामा है। यसपछि हेरौं हामीले इन्फाइनाइट लिमिट्सको कुरा। इन्फाइनाइट लिमिट्स अब के हुन्छ त, इन्फाइनाइट लिमिट्स भनेको के हो, सपोज गरौ हामीले के गर्यौं त, अब x टेन्ड्स टु c गर्यौं, कुनै एउटा फंक्सन f(x) छ हैन, हामी चिलमा बसिरहेको छौं, ल ठीक छ, x टेन्ड्स टु c भइरहेछ, एउटा फाइनाइट नम्बर त हो। गर्दाखेरि के भयो त, भ्यालु इन्फिनिट तिर आइरहेछ भने यस्तो केसमा चाहिँ यसलाई के भन्छ, इन्फाइनाइट लिमिट भनेर भन्न सकिन्छ। यदि x टेन्ड्स टु c गर्दा f(x) को भ्यालु इन्फाइनाइट तिर जान्छ भने यसलाई चाहिँ के भनिन्छ त, इन्फाइनाइट लिमिट भनेर भनिन्छ। जस्तै यसलाई चाहिँ के पनि भनिन्छ भने लिमिट x टेन्ड्स टु c, लिमिट x टेन्ड्स टु c f(x) टेन्ड्स टु 0 टेन्ड्स टु इन्फिनिटी, मैले इन्फिनिटी त लेखिसके तर यहाँ टेन्ड्स टु इन्फिनिटी इफ गिवन एनी पोजिटिभ नम्बर g हाउएभर लार्ज, जति पनि ठुलो हुन सक्छ, देयर इज अ पोजिटिभ नम्बर डेल्टा, देयर इज ए positive number delta such that whenever x minus c is less than delta f(x) is greater than g। यसले के भन्यो भन्दा सिम्पल डेफिनेसन छ, सिम्पल कुरा छ। हेर्नुस् है के भनिरहेछ भने, सपोज कति बेला चाहिँ तपाईको लिमिट इन्फिनिटी तिर पुग्छ भनेर भन्दा, सपोज तपाईले एकदमै एउटा ठुलो नम्बर g भनेर सपोज गर्नु हैन, g भनेर यहाँनेरि सपोज गराछ है, र यहाँनेरि x टेन्ड्स टु c छ। x टेन्ड्स टु c भन्नुको मतलब x र c को बीचको डिस्टेन्स अथवा x र c को भ्यालुलाई तपाईले कम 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 गराउँदै जानु भयो। तपाईले जति जति कम गराउनुहुन्छ नि यिनीहरु बीचको भ्यालु, त्यति त्यति f(x) को भ्यालु चाहिँ g भन्दा ठुलो हुन सक्छ भन्ने हो। यसको मतलब तपाईले x लाई c नै त बनाउन पाउनु हुँदैन कहिले पनि, तर जति c को नजिक लानुहुन्छ, जति यिनीहरुको ग्याप नजिकै बनाउँदै जानुहुन्छ नि, f(x) को भ्यालु झन्झन बढेको बढै बढेको बढै बढेको बढै जान सक्छ हैन। यदि यस्तो भयो भने f(x) को भ्यालु बढेको बढै गयो भने हामीले जति x लाई c को नजिक लान्छौं, f(x) को भ्यालु चाहिँ बढेको बढै छ, अब उले रोक्ने नामै लिएको छैन भने त्यसलाई इन्फाइनाइट लिमिट्स भनेर भनिन्छ। यसको के एक्जाम्पल हुन सक्छ, छ नि, सिम्पल एक्जाम्पल छ। सपोज लिमिट x टेन्ड्स टु 1 1/x - 1 गरे मैले, यहाँनेरि 1/x - 1 भन्ने फंक्सन लिए, अथवा ल ठीक छ x - 1 भनेर लिए भने सायद यसको भ्यालु मास्तिर चढ्छ कि तलतिर चढ्छ। x - 1 लिए भनेपछि एउटा हाइपरबोलिक फंक्सन छ आउला, फेरि 1/x - 1 लिए भने सपोज यसको भ्यालु अब 1/x लियो भने 1/x चाहिँ यहाँ 0 लियो भने हैन, यहाँनेरि 0 लियो भने के हुन्छ हेरौँ है त। यसले भन्न खोजेको यस्तो खालको ग्राफ हुन्छ यहाँनेरि। अब यो ग्राफमा कसरी भेट्न सकिन्छ हेर्नुस् है त। यसले के भन्यो, सपोज x को भ्यालु 0 भना हैन, x को भ्यालु 0, यो 0 त एउटा सर्टेन नम्बर c हो, फाइनाइट नम्बर छ।
x को भ्यालु जति 0 को नजिक लानुहुन्छ नि हेर्नुस् त यो ग्राफ त y को भन्दा माथि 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 गइरहेछ y लाई छुन खोजिरहेको छ तर y लाई छुन सकिरहेको छैन हैन x लाई जति नजिक लानुहुन्छ y को भ्यालु त्यति नै बढ्छ तपाईले सपोज ल मैले g को भ्यालु 1 करोड लिए हैन ठुलै नम्बर हो कतिवटा जिरो छ मैले गनिन है यसमा कति करोड छ अब यहाँ ठीक छ ल 10 करोडै होला ल 10 करोड लिए मैले अब तपाईले x लाई 0 को नजिक नजिक जति लानुहुन्छ नि त्यो भन्दा ठुलो आउन सक्छ सपोज x को भ्यालु मैले यहाँ 1 2 3 4 5 6 7 8 छ मैले x को भ्यालु चाहिँ 0.1 2 3 4 5 6 7 8 9 10 1 लिन सक्छु नि यो भ्यालु एक्ज्याक्ट 0 त छैन तर 0 को नजिक छ यहाँनेरि के आउँछ माथि 1 2 3 4 5 6 7 8 9 10 यो भन्दा ठुलो आइदियो नि भ्यालु अझै अब यहाँनेरि मैले 10 वटा 0 थप्न पाए एउटा 1 लेख्न पाए हैन यसो गर्दाखेरि के हुन्छ यो भ्यालु माथि पुगे गर्छ र यो भ्यालु भन्दा ठुलो हुन्छ तपाईले जुनै पनि नम्बर लिनुहोस् g को भ्यालु जति नै ठुलो नम्बर लिए पनि fx को भ्यालु त्यो भन्दा ठुलो आइदिन्छ जहिले त्यो बेलामा त्यसलाई इन्फाइनाइट लिमिट्स भनेर भन्न सकिन्छ ठीक छ र एउटा कुरा के बुझ्नु पर्ने हुन्छ नि इन्फिनिटीहरु भनेको नम्बर होइन हैन इन्फाइनाइट भन्नु अथवा इन्फिनिटी भन्नु नम्बरलाई रिप्रेजेन्ट गरिरहेको कुरा होइन कहिले पनि त्यो कुरा नसोच्नु होला इन्फिनिटी भनेको एउटा एब्स्ट्र्याक्ट टर्म हो यसले के भन्न खोजिरहेछ त इन्फिनिटीले खासमा के को रिप्रेजेन्टेसन के मिनिङ दिन खोजिरहेछ होला भनेर सोच्नु भयो भने इन्फिनिटीले चाहिँ एउटा म्याग्निट्युड दिन खोजिरहेछ हैन इन्फिनिटीले एउटा म्याग्निट्युड दिन खोजिरहेछ तपाईले भन्नु होला म्याग्निट्युड भन्ने बित्तिकै नम्बर आउँछ तर यस्तो म्याग्निट्युड जुनलाई न्यूमेरिकल रिप्रेजेन्टेसनै गर्न सकिँदैन ठीक छ तिनीहरु बीच कम्पेरिजन गर्न सकिन्छ पछि तपाईहरुले सायद सेकेन्ड इयरहरुमा जब टोपोलोजीको कुराहरु पढ्नुहुन्छ हैन टोपोलोजीको कुराहरु पढ्दाखेरि हाम्रो टोपोलोजी भन्दा पनि नम्बरकै कुराहरु पढ्दाखेरि हाम्रो क्यान्टोर्सको थ्योरमहरु पढ्नुहुन्छ त्यहाँनेरि काउन्टेबल इन्फाइनाइट अनकाउन्टेबल इन्फाइनाइटहरु बारेमा पढ्नुहुन्छ इन्फिनिटीको बारेमा पनि तर इन्फिनिटी एउटा नम्बर हैन यसले एउटा जस्ट एउटा म्याग्निट्युड रिप्रेजेन्टेसन गर्न खोज्यो कस्तो म्याग्निट्युड रिप्रेजेन्ट गर्न खोजिरहेछ भन्दा यसको भ्यालु कति हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन हैन त्यस्तो कुरा रिप्रेजेन्ट गर्न खोजिरहेछ यसले ठीक छ अब आउँछ लिमिट अफ अ फंक्सन व्हेन द भेरिएबल टेन्ड्स टु इन्फिनिटी सपोज कुनै बेला के हुन सक्छ हाम्रो x को भ्यालु चाहिँ टेन्ड्स टु इन्फिनिटी भयो यतापटि fx छ हैन लिमिट x टेन्ड्स टु इन्फिनिटी यहाँ के छ fx भन्ने भ्यालु छ रे यति बेला के हुन सक्छ भन्दा धेरै कुरा हामीले सोचिराख्नु परेन x सिम्पल त्यही डेफिनेसन के लिने भन्दा x टेन्ड्स टु इन्फिनिटी भनेको सपोज कुनै एउटा भ्यालु m सपोज गरौँ यहाँनेरि x ग्रेटर देन m हुन्छ हैन र त्यो बेलामा यदि x ग्रेटर देन m हुँदा fx माइनस l को भ्यालु चाहिँ लेस देन डेल्टा हुन्छ भन्न खोजे हो सिम्पल कुरा छ हेर्नु चाहिँ मैले धेरै कुरा लेखिन x टेन्ड्स टु इन्फिनिटी भनेको यही हो x ग्रेटर देन m किन मैले इन्फिनिटी लेखिन भन्दाखेरि यहाँनेरि हामीले के दिन खोजिरहेछौं x को भ्यालु ग्रेटर देन m हुन्छ भन्नुको मतलब x इन्फिनिटी को नजिक पुग्न खोज्छ इन्फिनिटी नम्बर होइन तर x को भ्यालु एकदमै ठुलो भइरहेको छ तपाईले x को भ्यालु जति धेरै ठुलो लिनुहुन्छ नि त्यति fx माइनस l बीचको डिफरेन्स घट्दै घट्दै जान्छ हैन जति तपाईले x को भ्यालु ठुलो लिनुहुन्छ त्यति इधर बीचको डिफरेन्स घट्दै जान्छ सपोज तपाईले लिमिट x टेन्ड्स टु इन्फिनिटी लिनुभयो 1/x लिनुभयो यसको मतलब x को भ्यालु सपोज 1000 सपोज गर्नु भयो भने 1/x भनेको कति हुन्छ 0.0001 हुन्छ x को भ्यालु 10000 सपोज गर्नु भयो भने के हुन्छ 1/x को भ्यालु 0.000001 हुन्छ हैन त्यसैले x को भ्यालु 1 लाख सपोज गर्नुस् 10 लाख 1 मिलियन भएछ है 1/x को भ्यालु कति हुन्छ 0.123456 हुन्छ देख्नुभयो त जब x को भ्यालु चाहिँ बढेको बढै छ नि त्यति बेला के हुन्छ एउटा सर्टेन लिमिटमा एप्रोच गर्न खोजिरहेछ यो 1/x को भ्यालु चाहिँ 0 मा पुग्न खोजिरहेको छ हैन 1/x को भ्यालु 0 मा पुग्न खोजिरहेछ जहिले 0 मा पुग्नु पर्छ भन्ने छैन तर जब x को भ्यालु बढिरहेछ यो फंक्सनको केसमा चाहिँ एउटा सर्टेन लिमिटमा पुग्न खोजिरहेको छ त्यसैले इन्फिनिटीमा पुग्दा पनि के बुझ्नु पर्यो यदि इन्फिनिटीमै पुग्छ भने त सिधै 0 हुन्छ यो ग्राफै हो त्यो पनि यतापटि एप्रोच गर्दै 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 जान्छ अन्तिममा के हुन्छ 0 मै पुग्दिन्छ के त्यही भन्न खोजे अब यहाँनेरि ठीक छ यो भयो
अब अरु के हुन सक्छ सपोज लिमिट x टेन्ड्स टु इन्फिनिटी e पावर 1/x इक्वल्स टु 1 हुन्छ त्यसैगरी लिमिट x टेन्ड्स टु इन्फिनिटी 1/x स्क्वायर भनेको इन्फाइनाइट हुँदैन 0 हुन्छ है लिमिट x टेन्ड्स टु माइनस इन्फिनिटी e पावर x भनेको कति हुन्छ 0 हुन जान्छ ठीक छ यो भ्यालु आयो यति कुरा बुझ्यो अब तपाईहरुलाई दिमागमा एउटा क्वेशन आइरहेको हुन सक्छ ठीक छ लिमिट x टेन्ड्स टु c fx भनेको के रहेछ त सिम्पली भन्नुपर्दा x c को नजिकै जाँदा fx कुनै एउटा भ्यालुको नजिकै जानु पर्यो त्यति कुरा हो भनेपछि लिमिट x टेन्ड्स टु c fx र fc मा के डिफरेन्स छ त मैले c को भ्यालु एक्ज्याक्टली त्यहाँनेरि पुट गरे र लिमिट भेट्नुमा के डिफरेन्स छ भन्दाखेरि यो आकाश पातालकै भिन्नता छ यहाँनेरि तर कस्तो आकाश पाताल भन्दा एक अर्कासँग जोडिन लाग्यो के अब कस्तो खालको डिफरेन्स छ भन्दाखेरि लगभग इधरको एक तरिकाले हेर्दा सेम पनि हो तर अर्को तरिकाले हेर्दा टोटली डिफरेन्ट पनि हुन्छ फेरि हैन एक तरिकाले हेर्दा होइन यही कुरा त गरिरहेछौं नि हामीले c को भ्यालु त पुट गरिरहेछौं नि जस्तो लाग्छ तर अर्को तरिकाले होइन c को भ्यालु कहाँ पुट गराछ यो त एउटा टोटली डिफरेन्ट एप्रोचै हो नि त भन्ने जस्तो लाग्न खोज्छ लिमिटको कन्सेप्ट अनुसार यसको नजिक पुगिरहेछौं fc भनेको ठ्याक्कै मैले c कै भ्यालु नै डाइरेक्टली पुट गर्दै c को भ्यालु 2 छ भने मैले ल्याङल्याङ केही गरेको छैन मैले सिधै 2 को भ्यालु नै के गर्दै पुट गर्दिए भनेको तर x टेन्ड्स टु 2 भन्नुको मतलब के हो त मैले सिधै के गर्दै त यहाँनेरि 2 नै पुट गरिरहेछु 2 को नजिकको भ्यालुहरु के गरिरहेछु त पुट गरिरहेछु है c2 को भ्यालुहरु पुट गरिरहेछु भन्न खोजे सपोज गरौँ fx इज इक्वल्स टु रुट अन्डर x माइनस 1 x रुट अन्डर x माइनस 1 गर्दाखेरि मैले यहाँनेरि के लिए लिमिट x टेन्ड्स टु 1 fx गर्नुको मतलब के हो म ठुलो भ्यालु सपोज प्लस लेखे भने यहाँ हैन 1 चाहिँ म ठुलो भ्यालुजहरुबाट अप्रोच गरिरहेछु है भन्नुको मतलब 1 को भ्यालु चाहिँ 1.0000001 हुन सक्छ हैन यतातिरबाट 1 आउँदैछ यो त 1 तिर एप्रोच गरिरहेछ नि त्यही भएर यो भ्यालु भनेको के आउँछ पोजिटिभ आउँछ जहिले पनि सपोज म लिमिट x टेन्ड्स टु 1 माइनस बाट एप्रोच गरिरहेछु यसको मतलब यहाँनेरि जुन x को भ्यालुजहरु छ यो x को भ्यालुजहरु चाहिँ म 0.9999999 यसरी अप्रोच गरिरहेछु ठीक छ यसरी एप्रोच गरिरहेछु हैन यहाँनेरि एकदमै नजिक पुगिरहेछ तर यो के भयो त लेस देन के आयो 0 भन्दा सानो भ्यालु आयो नि त किनभने नेगेटिभ नम्बर आयो त्यही भएर यो नट ए रियल नम्बर यो एउटा रियल नम्बर हुन जाँदैन हेर्नु है मिनिङ बुझिराख्नु है अब मैले सिधै x इक्वल्स टु 1 पुट गरे भने f1 इक्वल्स टु के हुन्छ रुट अन्डर 1 - 1 इक्वल्स टु 0 आउँछ फ्याटै आन्सर आयो नि यहाँनेरि हैन भन्छ x इक्वल्स टु 1 हान्नु र लिमिट हान्नु कुरा कति धेरै डिफरेन्स रहेछ हेर्नुस् त तीनटै आन्सर आइरहेछ यहाँनेरि एउटामा देखायो रियल नम्बर हुन्छ कति हुन्छ भ्यालु थाहा छैन अर्कोमा आयो इमेजिनरी नम्बर हुन्छ अर्कोमा चाहिँ ठ्याक्कै भ्यालु आयो त्यही भएर हामी जहिले पनि यो भन्न सक्दैनौं कि जे मैले भ्यालु पुट गरे त्यही भ्यालु हो भनेर भन्न सक्दैनौं यो कुरा पनि हामीले कन्टिन्युटीमा चाहिँ हेर्छौं के डिफरेन्सहरु रहेछ भन्ने कुरा यो लिमिटको कुराहरु सबै गएर एकचोटी कन्टिन्युटीमा गएर जोडिन्छ र कन्टिन्युटीमा यसको अलिकति मिनिङ अझै क्लियर हुन जान्छ हैन कन्टिन्युटीले चाहिँ मिनिङलाई क्लियर गर्न जान्छ है अब केही इम्पोर्टेन्ट लिमिट्सको फर्मुलाहरु छ तपाईले पहिले पनि पढ्नु भा हो त्यही पनि हेरौँ एकचोटी लिमिट x टेन्ड्स टु 0 sin x by x is equals to 1 हुन्छ मेरो एउटा तपाईहरुलाई सुझाव चाहिँ के छ भने यहाँको जुन कुराहरु छ नि यसको प्रुफ निकाल्न खोज्नुहोस् जस्तै sin x by x is equals to 1 हुन्छ लिमिट x टेन्ड्स टु 0 गर्दा किन हुन्छ हैन यो कुराहरु झिक्नु पर्यो तपाईहरुले है सिम्पल एप्रोच चाहिँ एउटा सर्कल बनाएर काम गरिराख्नु भएको थियो क्लास 11 को बेसिक म्याथमेटिक्स एकचोटी पढाउनु होला त्यहाँनेरि तपाईहरुले यसको प्रुफ देख्न सक्नुहुन्छ कुनै ठाउँमा बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ है दोस्रो भनेको के छ लिमिट x टेन्ड्स टु a x power n minus a power n divided by x minus a is equals to n a power n minus 1 यसको म के हिन्ट्स दिन सक्छु तपाईहरुलाई सपोज x स्क्वायर माइनस a स्क्वायर भनेको के हुन्छ x minus a x plus a हुन्छ x क्यूब माइनस a क्यूब भनेको के हुन्छ x minus a x स्क्वायर plus x a plus a स्क्वायर हुन जान्छ x4 minus a power 4 भनेको के हुन्छ x स्क्वायर minus a स्क्वायर
एक्स स्क्वायर प्लस ए स्क्वायर हुन्छ। यहाँनिर एक्स माइनस ए एक्स प्लस ए हुन्छ इन्टु एक्स स्क्वायर प्लस ए स्क्वायर हुन्छ। यहाँनिर अब एक्स माइनस ए मल्टिप्लाई गर्नुहोस् एक्स क्युब प्लस एक्स ए स्क्वायर प्लस ए एक्स स्क्वायर प्लस ए क्युब भयो। अथवा यसलाई अलिकति मिलाएर लेख्ने हो भने एक्स क्युब प्लस एक्स स्क्वायर ए प्लस एक्स ए स्क्वायर प्लस ए क्युब आयो। यहाँनिर अब तपाईँले प्याटर्न खोज्ने काम रह्यो। एक्स माइनस ए सबैमा कमन छ, तर यहाँनिर अब यो जुन नम्बर छ नि यसमा तपाईँले प्याटर्न खोज्नु होला। यो नम्बरहरूमा प्याटर्न खोज्नु र त्यहाँबाट तपाईँले एक्सएन माइनस एएन पनि निकाल्न सक्नुहुन्छ। ठ्याक्कै एउटा रमाइलो प्याटर्न छ। एउटा तपाईँहरूले बाइनोमियल एक्सपान्सनहरू पढ्नु भएको छ नि त्यही नम्बरकै प्याटर्नहरूमा काम गरिरहेको हुन्छ हैन। ठिक छ। अर्को भनेको थर्डमा के छ भने लिमिट n टेन्ड्स टु इन्फिनिटी 1 प्लस 1 बाई n पावर n इज इक्वल्स टु के हुन्छ त, अथवा यसलाई फेरि हामीले लिमिट n टेन्ड्स टु 0 अथवा h टेन्ड्स टु 0 1 प्लस h 1 बाई h भनेको के हुन्छ e हुन्छ। e भनेको युलर्स नम्बर भन्छ। धेरै जसो लोगारिथमको कन्सेप्ट्सहरुमा तपाईले पढिसक्नु भएको छ यो कुराहरु हैन। अर्को भ्यालु भनेको के छ भने हाम्रो लिमिट x टेन्ड्स टु 0 र यसलाई प्रुफ गर्न चाहिँ तपाईहरुले अरु केही गर्नु पर्दैन। यसलाई बाइनोमियली एक्सपान्सन गर्ने जुन फर्मुला हामीले सायद 12 क्लासमा स्टडी गराएको छौं बाइनोमियल एक्सपान्सनको फर्मुला युज गर्नु होला हैन। म्याथ भनेको यतिकै पढेर मजा आउँदैन, गरेर मजा आउँछ के। त्यहाँनिर तपाईले जुन फर्मुलाहरु आफैले युज गर्नुहुन्छ, जुन नयाँ कन्सेप्ट्सहरु डेभलप गर्नुहुन्छ नि त्यसले गर्दा म्याथ अझै के हुन जान्छ, इन्ट्रेस्टिङ हुन जान्छ। के गर्नु, पढाइलाई इन्ट्रेस्टिङ बनाउने त हो नि हैन। जब तपाईले पढाइलाई इन्ट्रेस्टिङ बनाउनुहुन्छ, मुभी हेरे जस्तै पढाइ इन्ट्रेस्टिङ भएपछि त्यो आफैमा रमाइलो कुरा हुन्छ। मुभी गर्नु भन्दा म्याथ गर्न साह्रै रमाइलो लाग्छ कहिलेकाहीँ। अर्को प्रब्लम के छ भने हामीसँग यहाँ लिमिट x टेन्ड्स टु 0 1 बाई x log 1 प्लस x इज इक्वल्स टु 1 हुने रहेछ हैन। अब यसलाई पनि गर्न सकिहालिन्छ। लिमिट x टेन्ड्स टु 0 1 बाई x log 1 प्लस x छ। ठीक छ। यो भनेको लिमिट x टेन्ड्स टु 0। अब लग को प्रिन्सिपल अनुसार मैले लग यहाँनिर 1 प्लस x यहाँनिर यसलाई 1 बाई x लेख्न सक्छु हैन। ठीक कुरा छ। अब मैले लग भित्र लिमिट छिराए त्यो पनि पाउँछु मैले x टेन्ड्स टु 0 1 प्लस x 1 बाई x। अब 1 प्लस x 1 बाई x भनेको त e आउँछ। यो भनेको लग बेस e हुन्छ। अब यहाँनिर बेस e छ। e लाई e को बेसमा पुर्याउनको लागि मैले कति पावर लिनु पर्यो 1 लिनु पर्यो। e पावर 1 भनेको त e हो नि, त्यही कुरा भयो। त्यसैगरी अर्को के छ लिमिट x टेन्ड्स टु 0 e पावर x माइनस 1 बाई x इज इक्वल्स टु 1 हुन्छ। ठीक छ। यो अर्को भयो। यसलाई कसरी गर्न सकिन्छ, पुट e पावर x माइनस 1 इज इक्वल्स टु h। सो के लेख्न सकिन्छ ex इज इक्वल्स टु h प्लस 1 र दुई साइडमै लग लिम भने लग e पावर x इज इक्वल्स टु लग यहाँनिर h प्लस 1 आउँछ र यहाँनिर x इज इक्वल्स टु लग h प्लस 1 आउँछ हैन। यहाँनिर भइहाल्यो भनेपछि यहाँनिर के आउने रहेछ लिमिट x टेन्ड्स टु 0 हुनुको मतलब h टेन्ड्स टु पनि 0 हुनु हो। e पावर x माइनस 1 भनेको h, x भनेको लग h प्लस 1। अघि भर्खरै हामीले के प्रुफ गर्यौं लग 1 प्लस x बाई x को प्रुफ गरेका थियौं। यो पनि कति आउने हो 1 नै आउने हो हैन। यसरी प्रुफ गर्न सक्यौं। अर्को भ्यालु के छ भने सपोज लिमिट x टेन्ड्स टु 0 1 प्लस x को पावर n माइनस 1 डिवाइडेड बाई x को भ्यालु हुन्छ n हुन सक्छ। यसलाई पनि गर्न सकिन्छ। कसरी लिमिट x टेन्ड्स टु 0 1 प्लस x को पावर n माइनस 1 को पावर n डिवाइडेड बाई 1 प्लस x माइनस 1 भनेर आउँछ हैन। अब यसको भ्यालु चाहिँ अगाडि जुन मैले हिन्ट्स दिएको थिएँ नि एउटा प्रब्लममा लिमिट xn माइनस an डिवाइडेड बाई x माइनस a को भ्यालु के हुन्थ्यो n इन्टु a n माइनस 1 कति बेला लिमिट x टेन्ड्स टु a हुँदा। यहाँनिर अब 0 छ भनेपछि n इन्टु 0 पावर यहाँनिर a पावर n माइनस 1 भनेपछि यहाँनिर बाहिर निक्लिँदाखेरि यसको भ्यालु चाहिँ n इन्टु 1 हुन जान्छ। n इन्टु 1 भनेको n हुन जान्छ हैन। यहाँनिर x प्लस 1 यहाँनिर यसो लेखौँ न x प्लस 1 भनेको चाहिँ 1 हुन्छ भनेर सरी त्यो कुरा बिर्सेको छु मैले। x प्लस 1 भने चाहिँ 1 हुन्छ भने चाहिँ यहाँनिर n इन्टु 1 पावर n माइनस 1 भनेको n नै हुन्छ नि त, त्यही कुरा लेखे हो यहाँनिर। ठीक छ। त्यसैगरी अर्को भ्यालु भनेको के छ लिमिट
n टेन्ड्स टु इन्फिनिटी n इन्टु xn पावर n भनेको 0 हुन्छ। कति बेला x को भ्यालु लेस देन 1 हुँदाखेरि यो भ्यालु 0 हुन्छ। ठीक छ। अर्को फर्मुला भनेको के छ, लिमिट n टेन्ड्स टु इन्फिनिटी xn बाई n फ्याक्टोरियल को भ्यालु पनि 0 हुन्छ फर अल भ्यालुज अफ x को लागि। ठीक छ, यो कुरा पनि भयो। यसको प्रुफहरु, अब यसको प्रुफ कसरी गर्न सकिन्छ ल हेर्नुस् त। n इन्टु x पावर n इज इक्वल्स टु 0 छ। यसको प्रुफहरु सपोज अब यहाँनेरि हाम्रो के छ 7 नम्बर को हेरौँ है त। लिमिट n टेन्ड्स टु इन्फिनिटी n इन्टु xn इज इक्वल्स टु 0 छ है। यहाँनेरि सपोज un इज इक्वल्स टु n इन्टु x पावर n सपोज गर्यौं। un प्लस 1 भनेको के लेख्न सकिन्छ, n प्लस 1 इन्टु x पावर n प्लस 1 लेख्न सकिन्छ। अब यहाँनेरि मैले लिए लिमिट n टेन्ड्स टु इन्फिनिटी un प्लस 1 डिवाइडेड बाई un भनेर लिए। यहाँनेरि के आउँछ, लिमिट n टेन्ड्स टु इन्फिनिटी un प्लस 1 भनेको n प्लस 1 xn प्लस 1 आयो। यतापट्टि n इन्टु x पावर n आयो हैन। यहाँनेरि के भ्यालुजहरु आउला त हेर्नुस् त। लिमिट n टेन्ड्स टु इन्फिनिटी यहाँनेरि n प्लस 1 बाई n इन्टु x आउने भयो हैन। अब यो भ्यालु भनेको के हुन्छ ल हेर्नुस् त। लिमिट n टेन्ड्स टु इन्फिनिटी यहाँनेरि 1 प्लस 1 बाई n इन्टु x हुन्छ। अब n टेन्ड्स टु इन्फिनिटी गर्दा यो भ्यालु 0 भयो, अरुमा त आउँदैन भनेपछि यहाँनेरि एब्सोल्युट भ्यालु अफ x आउने रहेछ जुन चाहिँ लेस देन 1 छ हैन। यति भ्यालुजहरु आयो यहाँनेरि। अब हामीले के लेख्न सक्छौं, लिमिट n टेन्ड्स टु इन्फिनिटी un इज इक्वल्स टु लिमिट n टेन्ड्स टु इन्फिनिटी n x पावर n छ। ठीक छ, के छ त लिमिट n टेन्ड्स टु इन्फिनिटी un इज इक्वल्स टु लिमिट n टेन्ड्स टु इन्फिनिटी n इन्टु x पावर n छ। अब यसले लिमिट n टेन्ड्स टु इन्फिनिटी यति गर्दाखेरि x दिन्छ भने हैन, यदि x दिन्छ भने यसको भ्यालु भनेको यहाँनेरि हामीले कति लेख्न सक्छौं त। यहाँ एउटा सिक्वेन्स एन्ड सिरिज को थ्योरम को प्रुफ हो यो। यति बेला 0 हुन्छ। त्यो थ्योरमले के हुन्छ भने सपोज un भन्ने एउटा सिक्वेन्स छ अरे हामीसँग हैन। un भन्ने सिक्वेन्स छ र लिमिट n टेन्ड्स टु इन्फिनिटी un प्लस 1 डिवाइडेड बाई un इज इक्वल्स टु सम भ्यालु हुन्छ भने लिमिट n टेन्ड्स टु इन्फिनिटी un को भ्यालु 0 हुन्छ हैन। यसको भ्यालु चाहिँ हामी पछि हेर्छौं यहाँनेरि, र यो l को भ्यालु चाहिँ लेस देन 1 हुनुपर्छ भन्ने कुरा हो हैन। त्यही कन्सेप्ट अनुसार हो। अर्को कुरा भनेको के छ, हाम्रो यो भ्यालु छ हैन, यसलाई पनि 0 प्रुफ गर्नुपर्ने छ। सपोज अब यहाँनेरि un इज इक्वल्स टु यो भ्यालु छ un इज इक्वल्स टु xn बाई n फ्याक्टोरियल छ। un प्लस 1 भनेको xn प्लस 1 डिवाइडेड बाई n प्लस 1 फ्याक्टोरियल छ। यति बेला अब लिमिट n टेन्ड्स टु इन्फिनिटी un प्लस 1 डिवाइडेड बाई un गरौँ। यो भनेको लिमिट n टेन्ड्स टु इन्फिनिटी un प्लस 1 भनेको xn प्लस 1 डिवाइडेड बाई n प्लस 1 को फ्याक्टोरियल हुन्छ। यतापट्टि n फ्याक्टोरियल डिवाइडेड बाई xn हुन्छ हैन। un भनेपछि यति आउने भयो। यहाँनेरि अब के हुन्छ, लिमिट n टेन्ड्स टु इन्फिनिटी यतापट्टि x अनि यहाँनेरि n प्लस 1 हुन्छ, x इन्टु n प्लस 1 हुन्छ। यति बेला अब n टेन्ड्स टु इन्फिनिटी यहाँ हाल्यौं भने त x बाई इन्फिनिटी आउँछ। यो भ्यालु त 0 हो नि, त्यसैले फर अल भ्यालुज यो भ्यालु 0 हुने रहेछ। त्यसैले अब यो 0 भनेको त ठीक छ, हाम्रो 0 को l को भ्यालु त हाम्रो अहिलेको फर्मुला अनुसार ठ्याक्कै मिलिरहेछ। त्यही भएर लिमिट n टेन्ड्स टु इन्फिनिटी un इज इक्वल्स टु लिमिट n टेन्ड्स टु इन्फिनिटी xn बाई n फ्याक्टोरियल भनेको 0 हुन जान्छ हैन। हो त्यो सिक्वेन्स एन्ड सिरिज को प्रुफ कुनै एउटा सर्ट भिडियोमा म तपाईहरुलाई भनिदिन्छु। र लास्ट को प्रब्लम चाहिँ यसरी एप्रोचले गर्न सक्नुहुन्छ है। जस्तै यहाँनेरि लिमिट n टेन्ड्स टु इन्फिनिटी m माइनस 1 m माइनस 2 हुँदै m माइनस n प्लस 1 डिवाइडेड बाई n फ्याक्टोरियल इन्टु x को पावर n इज इक्वल्स टु 0 हुन्छ। यहाँ चाहिँ एब्सोल्युट भ्यालु अफ x इज लेस देन 1 छ हैन। यो एकचोटी प्रुफ तपाईहरुले हेर्नु होला। सो यहाँसम्म हामीले आज लिमिट्स को कुराहरु हेर्यौं हैन। लिमिट्स को प्रुफहरुको कुराहरु हेर्यौं, के रहेछ त प्रिलिमिनरी डेफिनेसनहरु, इन्फाइनाइट लिमिट्सहरुको कुराहरु हेर्यौं।
अर्को टपिकमा चाहिँ हामीले अब कन्टिन्युटीहरुको कुराहरु हेर्छौं है। यहाँसम्म तपाईहरुले के प्रब्लम भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।